नमस्ते तपाईको नाम आशिका केसी तपाईले फोन पे बाट पेमेन्ट गर्नु भएको छ अहिले त फोन पे बाटै युज भइरान्छ सबै कुराहरु तपाईले चाहिँ कतिको सजिलो लाग्यो फोन पे धेरै सजिलो हुन्छ किनकि अब क्याशहरु बोक्दा हराउने सम्भावना नै हुन्छ नि त अब पर्सहरु हराए भने अनि सबै कुरा हराउँछ अनि हेर फोन पे भयो भने त फोन चाहिँ हातमा हुन्छ अनि पे गर्न पनि एकदम सजिलो हुन्छ अब क्याश मेन भनेको क्याश नहराउने त्यही हो नमस्कार तपाईको नाम रोहित शाह तपाईले फोन पे बाट पेमेन्ट गर्नु भएको छ कि छैन फोन पे त अहिले हामी रेगुलर युज गर्छौं तपाईलाई कतिको इजी लाग्यो फोन पे को यो सर्भिस फोन पे को सर्भिस अहिलेको कन्टेक्स्टमा राम्रै भन्छु म हैन अब त्यसले गर्दाखेरि क्याश बोक्नु पर्दैन कहिले काहीँ वालेट बोकेको हुन्न त्यतिबेला चाहिँ फोन पे ले गर्दा धेरै सजिलो भएको छ नमस्ते तपाईको नाम मेरो नाम विवेक यादव तपाईले फोन पे बाट पेमेन्ट गर्नु भएको छ कि छैन छ धेरै जसो युज गरिरहेको छु तपाईलाई चाहिँ कतिको सजिलो जस्तो लाग्यो फोन पे सजिलो छ जस्तै हामीले क्याश अब राख्नु परेन आफ्नो पकेटमा हैन जतिखेर जहाँ गयो फोन त प्राय सबले युज गरिरहेको हुन्छ त्यतिखेर तिर्न एकदम सजिलो छ नमस्कार नमस्ते तपाईको नाम कृष्णराज यादव तपाईले फोन पे बाट पेमेन्ट गर्नु भएको छ फोन पे बाट त पेमेन्ट गरिरा हुन्छ धेरै जसो त हैन तर चाहिने जति गरिरा हुन्छ तपाईले चाहिँ कतिको इजी सर्भिस दिस जस्तो लाग्छ फोन पे ले फोन पे त अहिले डिजिटल वर्ल्डमा त धेरै इजी गराछ हैन यसो क्याश चाहिँ बोक्नु परेन क्याशको झन्झट भएन हैन त्यसपछि त्यो रबरीहरु पनि झन्झट भएन हैन चोरी डकैती त्यस्तोहरु त केही अहिले फोन पे ले सजिलो गराछ त्यस्तो त धेरै हुँदैन हैन त्यही हो नमस्ते मेरो नाम विक्रम पसलको नाम के छ शिव मिठाई भण्डार यहाँ तपाईहरुले फोन पे राख्नु भएको रहेछ यो फोन पे ले चाहिँ तपाईहरुले किन राख्नु भयो हामीले यसको लागि किन सजिलो होस् र राम्रो होस् भनेर राखेको यतिकै सजिलो बनाइराखेको छ सजिलो त सजिलै हुन्छ अब कहिले काहीँ तपाईको मेसेजहरु आउँदैन एकदम गाह्रो हुन्छ म त अघिपछि एकदम सजिलै भएको छ यसले फाइदा गरिराखेको छ ठिकठिकै अब धेरै जस्तो मान्छेहरु अब फोन पे अहिले गर्न एकदम रुचि गर्छन् हैन अब त्यसको लागि एकदम राम्रै तपाईको नाम मेरो नाम अमित शाह तपाईहरुले यहाँ फोन पे राख्नु भएको रहेछ यसले कतिको सजिलो बनाइरहेको छ धेरै सजिलो पारेछ पारन्छ यसले हैन अब कोहीसँग अब मनी के खल्दीमा पैसा बोकेर हिँड्न हुँदैन नि त अब अहिले त बैंकमा हुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ बैंक ट्रान्ज्याक्सन गर्न एकदम सजिलो भन्छ यसले तपाईको नाम मेरो सिद्धार्थ रेग्मी तपाईले फोन पे राखिराख्नु भएको रहेछ यसले कतिको सहज बनाइरहेको छ अब यो चाहिँ अब अहिले सबै डिजिटल युग आयो हैन भुक्तानीहरु जम्मै डिजिटलमा हुन्छ मान्छेले अहिले पैसा बोकेर पनि खर्च हिँड्नु पर्या छैन के अब मोबाइल बैंकिङको प्रयोगबाट अथवा फोन पे को प्रयोगबाट अब उनीहरुले यहाँ जति पनि सामानहरु किन्नुहुन्छ सेवा लिनुहुन्छ त्यसको भुक्तानी चाहिँ यही माध्यमबाट गर्नुहुन्छ त्यो चाहिँ धेरै सजिलो भएको छ ग्राहकहरुले चाहिँ यसलाई कतिको सहज मानिराख्नु भएको छ ठिकै छ पहिला त मान्छेलाई अब नौलो नै थियो हामीलाई पनि नौलो थियो हैन अहिले चाहिँ हामीले जति पनि कारोबार गर्छौं त्यसको लगभग 50% पेमेन्ट चाहिँ हामीले फोन पे मार्फतै लिन्छौं त्यस्तो अवस्था आएको छ अहिले नमस्ते तपाईको नाम मेरो केदार चौनगाई यहाँ फोन पे राख्नु भएको रहेछ त्यसले चाहिँ कतिको सहज बनाइरहेको छ हामीलाई त सहजै बनाइरहेको छ अहिले पैसा सैसा बोक्नु नपर्ने सजिलोको लागि कस्टमरलाई नि सजिलो हामी व्यापारीलाई नि सजिलो काउन्टरमा राख्यो अहिले चोलान भन्ने नि छैन एकदम सजिलै भइरहेको छ जस्तो ग्राहकहरुले चाहिँ कतिको सहज मान्नु भएको छ यो सुविधालाई एकदमै सहजै छ अहिलेसम्म चाहिँ